स्वागत छ विशेष ओजेलका खबरमा। म कार्यक्रम सञ्चालक प्रेम चुनारको तर्फबाट। आजको विशेष ओजेलका खबरमा पनि हामीले रुकुम पश्चिममा केही दिन अघि गरिएको नरसंहार हत्याकाण्डको अपडेट लिएर आएका छौं। यो अपडेट हामीले रेडियोको स्टुडियोबाट नभएर आफ्नै एकान्तवासबाट गराउँदै यसर्थ पनि रेडियोमा जस्तो क्लियर आवाज नआउन सक्ला, जो जहाँ हुनुहुन्छ त्यहीबाट एकअर्कोसँग सुरक्षित हुँदै सुन्नुहोला। यहाँहरू सबैलाई थाहा छ, जाजरकोटका 20 वर्षीय होनहार युवा नवराजको पछाडि बिक थर भएकै कारण गाउँवासीबाट घेरिएर मारिनु पर्यो। प्रहरी अनुसन्धानले पछि जे देखाउला, तर सबको प्रकृति हेर्दा उनीसहित अहिलेसम्म भेरी नदीमा मृत फेला परेका 4 जनाको घरेलु हतियारले आक्रमण गरी हत्या गरेर भेरी नदीमा फालेको भनेर प्रत्यक्षदर्शीले बताउँदै आएका छन्। नदीमा डुबेर मृत्यु भएको मान्छेको पेट फुलिन्छ, तर ती 4 जना मृतकहरूको पेट फुलिएको छैन। टाउकोमा गम्भीर चोटहरू छन्। अझ जेठ 14 गते मृत फेला परेका लोकेन्द्र सुनारको हात डोरीले बाँधेको स्थानीयवासीले बताएका छन्। प्रहरीले भने मृतकको एउटा हातमा मात्र माछा मार्ने जालको डोरी बेरिएको दावी गरेको छ। भेरी नगरपालिकाका 18 वर्षीय सुनारको एउटा हातमा डोरी बेरिएको अवस्थामा सब फेला परेको हामीले जाजरकोटका प्रहरी प्रमुख डीएसपी किशोर श्रेष्ठबाट पुष्टि गराएका छौं। जाजरकोटमै कि कहाँ? जाजरकोटमै छ। जाजरकोटमै फेला चाहिँ कहाँ पर्यो यो सब? यो चाहिँ यो भेनापात तेह्र, यो चाहिँ पुदु भनेको नदी। हजुर, पुदु नदीमा भेटेको हो। जाजरकोटको प्रहरी फेला पारेको कहाँकोले? हजुर, सुरुमा पब्लिक पनि सोधियो, पब्लिकले फेला पारेको चाहिँ प्रहरी पनि पुग्यो हो। त्यही त, त्यो हात चाहिँ डोरीले बाँधेको भन्ने आएको छ नि। त्यो पहिला प्रहरी पुरा त्यो हात डोरीले बाँधे होइन कि, त्यो एउटा हातमा चाहिँ त्यो जाली हुन्छ नि, जाली, त्यो माछा मार्नेको जाली, त्यो जाली बिरेको अवस्था प्रहरीले भेटेको हो। त्योभन्दा अगाडि पब्लिकले तानेर पाखा लगाएको रहेछ, त्यो ट्युबमा तानेर प्रहरी पुग्दा त्यसरी 2टा हात बाँधेको अवस्था छैन। त्यो जाली चाहिँ थियो नि हातमा, त्यो माछा मार्ने जाली बाँधिएको त थियो नि। त्यो होइन, त्यो कोही एकजना त्यस्तो भनेर खर्चमा नै राखेका छन्, त्यो मात्र प्रहरीले त्यो नै गर्नु पर्यो। त्यही त, त्यस सर्वत्र आएको छ, हात चाहिँ बाँधिएको थियो रे जालीले भन्ने तपाईँले हिजो एउटा मिडियालाई पनि बताउनु भएको रहेछ। त्यो माछा मार्ने जुन जाल हुन्छ नि, जाली चाहिँ बाँधिएको थियो भनेर तपाईँले पनि मिडियामा भन्नुभएको रहेछ। ए, हातमा जाली बिरेको अवस्था छ। अनि के छ यो? अनि उनको घाउचोट पनि निकै थियो रे, पेटमा पानी पनि ढाडिया थिएन रे, यसले त अलि हत्या गरेर फालेको जस्तो देखाउँछ। के छ प्रहरी अनुसन्धानको प्रारम्भिक भन्न मिल्ने हो? होइन, त्यो अब पोस्टमार्टम रिपोर्टले बताउँछ, पोस्टमार्टम हुन्छ, डक्टरको रिपोर्टले मात्रै बताउँछ। अहिले हामी त्यस्तै एकछिन भन्न सकिन्न। घाउचोट केही तपाईँले पाउनुभयो? घाउचोट पनि सबै त्यहाँ पोस्टमार्टममा देखिन्छ। अहिले हामीले यस्तो भनेर ठ्याक्कै भन्नु मिल्दैन, पोस्टमार्टम रिपोर्टले बताउँछ। जानकारीलाई धन्यवाद। हस्। प्रहरीको भाषामा डोरी बेरिएको भनिए पनि स्थानीयले बाँधेर हत्या गरिएको आरोप लगाएका छन्। कति निर्दयी, कतिसम्म क्रूर हुँदा रहेछन् कतिपय मानव, जसको व्यवहार यतिसम्म दानवीय देखियो। जनयुद्धको शङ्खघोष भएको रुकुम रोल्पा जिल्लामै दलित समुदायमाथि यति ठूलो बर्बरता हुन्छ भने अन्य जिल्लाका दलितहरू कसरी बाँच्दै आएका होलान्? कयौं झुटा मुद्दा लगाइन्छ, कयौं षड्यन्त्र र जालजेल गरिन्छ। आफ्नी छोरी चाहिँ एउटा न एउटा जोडी नभई टिक्न नसक्ने, सो जातीय होस् कि दलित होस् मतलबै नराख्ने, कहिले घरमै बोलाउने त कहिले उसैको घरमा गएर मस्ती गर्ने, अनि विवाह गर्न खोज्यो कि सुनपानीले चोखाउँदै बिचारा अर्को केटालाई लगेर एउटाबाट बिग्रेकी छोरीलाई जिम्मा लगाउने गरिन्छ। केही दिन अघि गुल्मीमा पनि एक दलित युवासँग गएकी युवतीलाई पनि त्यसरी नै चोखाएर फिर्ता ल्याइयो। अब उनीहरूलाई पनि कसलाई फसाइने हो थाहा छैन। रुकुम पश्चिमको चौरजारी नगरपालिका वडा नम्बर 8 सेती गाउँका मल्ल परिवारले पनि त्यही गर्न खोज्दै थिए। जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 4 राणा गाउँका नवराज विकसँग मस्त प्यारमा लट्ठीकी छोरी कसरी चोखाउने हो भन्ने चिन्ता र आक्रोशमा रहेका मल्ल परिवारले त्यहाँका होनहार युवाको ज्यान लिएरै छाडे। हत्या गरेर होस् वा भेरी नदीमा हाम फालेर मर्न बाध्य पारेर होस्, ज्यान त जसरी पनि लिएरै छाडे। यस विरुद्ध यति बेला दलित अधिकार कर्मीहरू देशैभर तातेका छन्। जेठ 15 गते गुल्मी जिल्लाका विभिन्न संघ संस्थाहरूले पनि विज्ञप्ति मार्फत
रुकुम हत्याकाण्डको घोर भर्सना र निन्दा गर्दै दोषी उप कड़ा भन्दा कड़ा कारबाहीको माग गरेका छन्। दलित साझा मञ्च गुल्मीका अध्यक्ष गणेश विश्वकर्मा, नेपाली कांग्रेस दलित विभाग प्रमुख जबिन्द्र विश्वकर्मा, नेपाल दलित मुक्ति संगठनको तर्फबाट सचिवालय सदस्य कृष्ण विश्वकर्मा, दलित पत्रकार संघबाट यसै कार्यक्रम सञ्चालक, दलित महिला संघबाट अध्यक्ष कमला बराल र परियार सेवा समाजबाट लक्ष्मण परियारद्वारा हस्ताक्षरित विज्ञप्ति मार्फत रुकुम पश्चिम हत्याकाण्डमा संलग्नहरूलाई कड़ा भन्दा कड़ा कारबाहीको माग गरिएको हो। विज्ञप्तिमा भनिएको छ, अन्तर्जातीय प्रेम सम्बन्धका कारण नवराज विक र उनका साथीहरू टिकाराम सुनार, लोकेन्द्र सुनार, गणेश बुढा मगर गरी 4 जना युवाहरूले ज्यान गुमाएको र अरू 2 जना सन्जु विक र गोविन्द साई अहिलेसम्म भेरी नदीमै बेपत्ता भएको छ भने 12 जना माथि सांघातिक आक्रमण गरिएको। यस घटनाले नेपालको संविधान, छुवाछुत मुक्त राष्ट्र र नेपाल सरकार पक्ष भएर हस्ताक्षर गरेको सबै प्रकारका जातीय विभेद सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि लगायतको उपहास भएको छ। यस घटनाले कानूनी राज्यमाथि पनि प्रश्न चिन्ह खडा गरेको छ। मजबुत बन्दै गएको भनिएको लोकतान्त्रिक गणतन्त्रको पनि ध्वजी उडाइएको छ र समाजमा शान्ति, सुव्यवस्था, सामाजिक सहिष्णुता, सद्भाव र मानव अधिकारको समेत गम्भीर उल्लङ्घन भएको छ। चौरजहारी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष डम्बर बहादुर मल्लको प्रत्यक्ष नेतृत्वमा ती युवतीको आमा बाबु सहित गाउँ नै उठाई नियोजित रूपमै घरेलु हात हतियार ढुङ्गा मुढा गरी क्रूर तरिकाले लखेटी चारैतिरबाट घेराहाली सांघातिक आक्रमण गरी कोहीलाई मारेर भेरी नदीमा फालिएको र अन्यलाई भेरी नदीमा हाम फाल्न बाध्य पारिएको, नदीभित्र पसेर पनि ढुङ्गा मुढा गरिएको यस नरसंहार घटनामा संलग्नहरूलाई कानूनी दायरामा ल्याउन जोरदार माग गर्दछौँ। यथाशक्य सत्य तथ्य सार्वजनिक गर्न सरकारसँग माग गरिएको छ, अन्यथा कड़ा आन्दोलनमा उत्रिने चेतावनी समेत दिइएको छ। यस रुकुम हत्याकाण्डका दोषीहरूलाई राजनैतिक संरक्षण दिन खोजिएको भन्दै देशभरका दलित अधिकार कर्मीहरूले आवाज उठाइरहेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रभावशाली नेता तथा पूर्व मन्त्री जनार्दन शर्माको संरक्षण रहन सक्ने आरोप र आशंकाहरू गरिएको छ, तर रुकुम पश्चिम स्थित नेपाल कम्युनिस्ट पार्टी नेकपाले भने त्यसको खण्डन गरेको छ। यस सम्बन्धमा अहिले हामी त्यस जिल्ला पार्टी कमिटिका अध्यक्ष तथा प्रदेश सांसद गोपाल शर्मासँग टेलिफोन सम्पर्कमा छौँ। हेलो, नमस्कार। हजुर, नमस्कार। हजुर, जुन यो चौरझारीमा जुन घटना घट्यो, डरलाग्दो घटना, यो घटनाका विषयमा तपाईँको पार्टीले कसरी लिएको छ यो घटनालाई? यो अत्यन्त दुःखद र गम्भीर घटनाको रूपमा लिएका छौँ। यसको समग्र छानबिनको प्रक्रिया अगाडि बढिरहेछ, प्रक्रिया अगाडि बढिरहेका छ। हजुर, अहिले हामीले धेरै प्रतिक्रिया दिन उपयुक्त पनि हुँदैन, किनभने यो अनुसन्धान कार्यमा सहयोग गर्नु हाम्रो कर्तव्य हो, तयारी पनि हो। हजुर, अनुसन्धान चलिराखेको बेला हामीले धेरै प्रतिक्रिया दिनु, यो वा त्यो कोणबाट प्रतिक्रिया दिनु राम्रो हुँदैन। हजुर, अहिले हामीले पूर्ण रूपले सरकारले अथवा प्रशासनले गर्ने अनुसन्धानको प्रक्रियालाई सघाउने हो, त्यतै दिशामा हामी केन्द्रित छौँ। अनि जस्तो नेकपाका नेता जनार्दन शर्मा पूर्व मन्त्री पनि हुनुहुन्छ, जो पीडक भनिएकाहरू चाहिँ उहाँका नजिकका आफन्त हुन्, यो घटनालाई तोडमोड गरिँदैछ, पीडकलाई उन्मुक्ति दिँदैछ भनेर विपक्षीहरूले यो सवाल उठाएका छन् र दलित अधिकार कर्मीहरूले यो प्रश्न गरिरहेका छन्। यो के हो सर? खास यो गलत कुरा हो। अब तपाईँले घटना घटिसकेपछि जसलाई आरोपित गरियो ती सबै अहिले हिरासतमा छन्। हजुर, कसैलाई पनि यसलाई नछोप, यो नगर कसैले केही भनेको छैन। हामीले पुरै सहयोग गरेका छौँ। जनार्दन शर्माकै निर्देशनमा हामीले अब यी सबै कुराहरूलाई सपोर्ट गर्ने गरेर अनुसन्धान कार्यमा सघाउने गरेर पार्टीको तर्फबाट पनि निर्देशन गरेका छौँ, स्थानीय सरकारलाई पनि निर्देशन गरेका छौँ। कहीँ कतै पनि कुनै किसिमको हाम्रो तर्फबाट समस्या छैन र त्यसलाई प्रभावित गर्ने कुरा छैन। यदि प्रभावित गर्न खोजेको भए हामीले त मान्छे, तपाईँले आफैले थाहा पाउनुहुन्छ, सबै साथीहरूले जो आरोपित गर्ने साथीहरूलाई पनि थाहा छ, वडा अध्यक्ष स्वयं क्वारेन्टाइन बनाउन, क्वारेन्टाइनमा मान्छे व्यवस्थापन गर्न लागिरहेको थियो। घटनाको सबभन्दा पहिले जानकारी गराउने, प्रहरीलाई जानकारी गराउने स्वयं वडा अध्यक्ष यो मान्छे हुन आए, त्यो हो यताउता, अब तपाईँहरू आउनु पर्यो यहाँ भनेर उनी क्वारेन्टाइनमै भएको बेला त्यहाँबाट क्वारेन्टाइन व्यवस्थापनमा लागिराखेको बेला फोन गरेका छन्। सबभन्दा पहिले फोन गरेर प्रहरी बोलाएर वडा अध्यक्ष पनि कति घटनास्थलमै गएका छन् है, त्यो सबै संज्ञान पार्न प्रयास गरेका छन्। त्यो हाम्रो आफ्नो कुरा हो, तर त्यो मैले भन्नै नआयो किनभने वडा अध्यक्षमा पनि आक्षेप आएपछि सबैले यसलाई सघाउनुपर्छ भनेर हामीले उहाँलाई पनि भन्यौँ र उहाँहरूले प्रहरी हिरासतमा संरक्षण गर्न खोजेका भए
अब यी सबै कुरामा अवरोध गर्न खोज्यो अनि पार्टीले वक्तव्य निकाल्न खोज्यो जिम्मेवार मान्छे पार्टीको जिम्मेवार मान्छे बुढा हजुर कुनै पनि प्रभाव यहाँ छैन। तपाईँले भने जस्तो जनार्दन शर्माको नाता पर्ने अरू कसैको नाता पर्ने त्यस्ता कुरा गौण कुरा हो यो होइन होइन यी गलत कुरा हो। हामीले भन्ने कुरा के हो भने जो यो घटनाको सत्य तथ्य छानबिन हुनुपर्छ, जो दोषी छन् उनलाई कारवाही हुनुपर्छ, जो निर्दोष छन् तिनले दुःख पाउनु हुँदैन। यो त कानुनको भाषा हो त, कानुनले नै भन्छ त निरपराध मान्छेहरू अब नपरुन् अपराधीहरू नछुटुन् भन्ने त कानुनकै कुरा हो त। हजुर त्यही कामना गरेका छौँ अहिले पछिल्लो चरण जुन हिजो लोकेन्द्र सुनार त्यसले त हत्या गरेर फालिएको जस्तो देखाउँदैन र? यो मैले भन्ने कुरा होइन, अनुसन्धानले पुष्टि गर्न, अनुसन्धानले पुष्टि गरेर बाँधेर फालेका रहेछन् भने उनलाई त कानुन अनुसार कारवाही भइहाल्छ नि त। मैले कसरी भनौँ अहिले हात बाँधेका हुन्थ्यो होइन। तपाईँले भने जस्तो अहिले युट्युबमा कतिपय अर्को फोटो राखेर बाँधेका मान्छे देखाएर यो चाहिँ फेरि पीडितलाई पनि थप पीडा दिने कतिपय युट्युबरहरूको कतिपय मिडियाहरूको कोसिस छ। यसपछि म दुःख व्यक्त गर्छु। पीडितलाई थप पीडा दिने प्रक्रिया पनि राम्रो हुँदैन। छानबिनलाई सजाउ पुर्याउने भनेको के हो भने पहिले अनुसन्धान कार्यमा अनुसन्धान रिपोर्टले बताउला हत्या गरेको यसरी हत्या गरेको यसरी नगरेको भनेर पुष्टि गर्न मृत्युको प्रतीक्षा गर्ने हो। म एउटा यहाँलाई प्रश्न गर्छु भनेर जस्तो पहिले नै हामीले यसो गरेर मारेको त्यसो गरेर मारेको यो गरेको भनेर जाँदाखेरि त के हुन्छ भन्दाखेरि हामी नै न्यायाधीश, हामी नै प्रहरी, हामी नै वकिल, सरकारी वकिलको कार्यालय, हामी नै प्रहरी पनि हामी नै न्यायाधीश भइहाल्छौँ त। होइन म एउटा कुरा आग्रह गरेँ यहाँलाई मैले के आग्रह गरेँ भने त्यो जनयुद्धको उद्गम थलो हो रुकुम रोल्पा भनेको होइन। लाखौं शोषित पीडितहरू तपाईँको जनयुद्धमा लागे त्यही उद्गम थलो। तपाईँहरू लामो समय युद्ध लड्नु भयो, शोषित पीडितको पक्षमा लड्नु भयो। अब त्यही थलोबाटै शोषित पीडित दलित समुदायहरूको यसरी विवश हत्या भनौँ या मर्न बाध्य भएका छन्, त्यहाँबाट के न्याय मर्न दिनु होला तपाईँहरूले? हामी दिँदैनौँ। हामी नै सबभन्दा बढी उत्पीडित वर्गको सेवामा तिनलाई उत्पीडनबाट मुक्त गराउने आन्दोलनमा हामी नै सबभन्दा बढी लागेका भएको हुनाले हामी त्यसप्रति सबभन्दा बढी संवेदनशील छौँ है। तपाईँले के देख्नुहुन्छ भने हाम्रा कुन चाहिँ नेताले उत्पीडित हामी नै हौँ। अहिले तपाईँले देख्नुभयो भने हामीले हुकुम जस्तो ठाउँमा अरू दर्जनौँ नेताहरू छन्, तर उनलाई छोडेर हामीले दलित भित्रबाट एउटा प्रदेश सभामा हामीले नेता पठाएका छौँ। दर्जनौँ अरू साथीहरू छन्, हामीले उपप्रमुखहरू, वडा अध्यक्षहरू त्यसबाटै छानेका छौँ। हामी त के छौँ भने यहाँ तपाईँले हेर्नुभयो भने जातीय उत्पीडनको कुनै रूप औपचारिक रूपले देखिँदैन। यो घटना पनि छानबिनको विषय भन्दा मैले अहिले यसमा भयो भएन यतापछि म किन लाग्दैन भने अनुसन्धानको कार्य जारी छ। तर यो कुन कारणले घटना भयो, जातीय कारणले हो वा अरू कारण हो भन्ने कुरा भोलि अनुसन्धानले पुष्टि गर्ला। तर अहिले जो प्रचारमा आएको छ ती सबै कुरालाई अहिले हामीले अनुसन्धानलाई पर्ख्यौँ भन्न चाहन्छौँ। दोस्रो कुरा, हामी कुनै पनि हालतमा उत्पीडित वर्गमाथि विभेद भने अन्याय भन्ने कुरालाई सहँदैनौँ। रुकुमले त्यो सहँदैन, रुकुमको नेतृत्वले त्यो सहँदैन। अब तपाईँले देख्नुभयो अस्ति सङ्घीय संसदमा हामीले जनार्दन शर्मालाई बोल्न नै दिइएन। त्यस्तो पनि हुन्छ तरिका बोल्ने भने उसको आधिकारिक रूपले जनताले चुनेर पठाएको प्रतिनिधिले आफ्नो क्षेत्रको बारेमा बोल्ने कुरालाई प्रजातान्त्रिक हिसाबले जसले एकदम ठुलो कुरा गर्छन् उनले नै रोक्न खोजे। त्यो चाहिँ राम्रो होइन होइन। उहाँले त हामीलाई सबैलाई यो चाहिँ कुनै पनि हिसाबले कानुनी हिसाबले पनि अरू हिसाबले पनि काहीँ नगरोस् है, काहीँ सिधा उत्पीडितहरूलाई अन्याय हुने खालको वातावरण नहोस्, त्यसमा सजाउ पुर्याउनु भनेर हामीलाई भन्नुभयो। हामी त्यस आधारमा पार्टीको तर्फबाट पनि अरू हामी सम्मेलन अघि भनिरहेछौँ। जस्तो यो छानबिन समिति भनेर त बाहिर भन्छ नि, हामीले छानबिन समिति बनाएको छैन। छानबिन समिति बनाउने भनेर त हाम्रो आधिकारिक निकाय हामी होइनौँ। हामीले के भनेका छौँ भने पार्टीको तर्फबाट तथ्य पार्टीले बुझ्नु पर्यो नि त तथ्य के हो तथ्य भनेर पार्टीको तर्फबाट तथ्य बुझ्ने, पार्टीमा एउटा धारणा तयार गर्ने र पार्टीको तर्फबाट आज भोलि सघाउ पुर्याउने राज्यलाई सरकारलाई अनुसन्धानलाई सघाउ पुर्याउने भनेर हामीले हाम्रो कमरेड चन्द्रबहादुर विश्वकर्माको नेतृत्वमा पुष्पबाजी जस्ता जिम्मेवार नेताहरू, दलित आन्दोलनभित्रकै जिम्मेवार नेताहरू ढाकढोक गर्न अरू गर्न बढी त हामी अरूलाई बनाउने होला नि त। उहाँलाई दलित उपर केही अन्याय गरेका छन् गम्भीरतापूर्वक है तपाईँहरू पार्टीका नेताहरू हो, तपाईँले गम्भीरतापूर्वक अभियान गर्नु जहाँनिर छ त्यसलाई हामीले अब राज्यको कानुनलाई राज्यको अनुसन्धान कार्यलाई सघाउ पुर्याउने गरी हामी लाग्नुपर्छ। तिनको पार्टी त्यसमा लाग्छ भनेर हामी गरेका छौँ। त्यसपछि त हाम्रो दायित्व कुनै छैन।
यसमा त हाम्रो नेतृत्वले निर्देशन दिएको कुरा हो। हजुर जनार्दन शर्मालाई समेत दलित विरोधी बनाउने हिजो हामीले यी दलितहरू दलितहरूको पक्षमा अहिले खुब देखिनेहरू अहिले काङ्ग्रेसको अवस्था के छ होइन, कसरी उनीहरू गर्छन्, कसरी भन्छन्, दलितहरूप्रतिको उनको व्यवहार के छ बुझेका छैनौँ हामीले। त्यही त तपाईँको जनयुद्ध सुन्नु न, तपाईँको जनयुद्धताका हामीलाई के जानकारी छ भने कैयौं दलितका छोरीहरू कुमारी आमा बन्न बाध्य थिए। त्यति बेलासम्म तिनीहरू बेसारा भएर बसेका थिए। त्यति बेला बाजा बजाएर गैर दलितका भित्राउने काम पनि तपाईँको पार्टीले गरे, हाम्रो जानकारी छ। र जनयुद्ध समाप्त पछि फेरि तिनै घर भित्रिएकाहरूलाई उल्टो मुद्दा लगाउनेहरू पनि छन् र अहिले तिनीहरूलाई अलपत्र पारेका पनि हामीसँग प्रशस्त उदाहरणहरू छन्। यो अवस्थामा नेकपा रुकुमले यो गर्ला भनेर यस्तो बुझ्नु पर्यो कि हामीले बुझौँ भने यी जनयुद्धले स्थापित के गर्यो भन्ने त्यसमा गरौँ। जनयुद्धले स्थापित के गर्यो भने जाति विभेद अन्त्य गर्नको लागि ठुलो लडाइँ लड्यो, वर्गीय विभेद अन्त्य गर्नको लागि ठुलो लडाइँ लड्यो। तर कतिपय संस्कारहरू हामीले लडाइँबाट पनि तिर्न सकेका छैनौँ, बाँकी नै रहन्छन्। सामन्तवादका अवशेषहरू त बाँकी नै रहन्छन् त, रहिरहेछन् त। सामन्तवादका अवशेषहरू बाँकी रहन्जेलसम्म जाति विभेदका कुराहरू पनि बाँकी रहिरहेछन्। हजुर निर्मूल भयौँ भनेर हामीले दाबी गर्नु हाम्रो के हुन्छ भन्दाखेरि त्यो अतिशयोक्ति हुन्छ। हजुर निर्मूल भइसकेका छैनन्, निर्मूल पार्ने प्रयत्न हामीले गर्दैछौँ। घर घरको जिम्मा पार्टीले लिँदैन नि, घर घरको जिम्मा सरकारले लिन सक्दैन नि, उनको चिन्तनको कुरा हो। हजुर चिन्तन परिवेशलाई हामीले क्लियर गर्ने हो। राज्य लागेर पार्टीहरू लागेर राजनीतिक दलहरू लागेर हामीले के गर्ने हो भने घर घरका चिन्तन व्यवहार बदल्ने हो, गाउँका चिन्तन व्यवहार बदल्ने हो। यो त ज्वरो गाडेर बसेको नि सामन्तवादी संस्कार, त्यसलाई बदल्ने प्रयत्न गर्ने हो हामीले। सामन्तवादी संस्कार सत्य हो भनेर हामीले घोषणा त गरेका छैनौँ नि। यो सामन्तवाद संस्कारमा, रीतिरिवाजमा, सोचाइ बुझाइमा पनि सामन्तवादी संस्कार छ, त्यसलाई सिर्नुपर्छ। तर तपाईँले भने जस्तो यी सबै कुरा जनयुद्धका मूल्य मान्यताहरू एउटा सानो घटनाले, रुकुमको आन्दोलन हुँदै सानो घटनाले यो घटनाले केही हुँदैन। हामी सबै के प्रतिबद्ध छौँ भने अहिले पनि हामी जाति विभेद हुन दिन्नौँ भन्ने कुरामा प्रतिबद्ध छौँ, जाति रूपले अन्याय हुन दिन्नौँ भन्ने कुरामा प्रतिबद्ध छौँ, वर्गीय विभेद हुन दिन्नौँ भन्नेमा हामी प्रतिबद्ध छौँ। हाम्रो प्रतिबद्धता कमजोर भएको छैन नि होइन। सबैले हेर्नु, अहिले अन्यत्र भन्दा रुकुममै जातीय सुवासको पाटो एकदमै न्यून छ। तपाईँले भनेको घटना घटेकै ठाउँमा पनि यही घरमा पनि यही घर परिवारभित्र पनि एउटा बुहारी भएर बसिराखेका छन्, अहिले पनि बुहारी छन् र उनको बच्चा बच्ची छ, घरमा छ, सम्बन्धहरू छन्। तिनले चाहिँ ज्वाइँ बनेर भित्रिएका छन्, तिनले मजाले चलिरहेको छ होइन। त्यहाँ त कुनै विवेकको अवस्था देख्दैनौँ त हामी। के छ त्यो जुन पीडक भनिएका जुन केटीका बाबु परिवारको ब्याकग्राउन्ड के हो सर, कस्तो परिवार हो त्यो? सामान्य किसान परिवार नै हो होइन। हजुर तर उनको वरिपरि पनि जातीय विभेद आज हामीले देखेको स्थितिमा है, मैले अहिले दाबी गर्नु सक्दिनँ है, तर उनको घर परिवार भित्र पनि व्यवस्था के छ भने अन्तर्जातीय विवाहका कुराहरू छन्, तथ्यहरू छन्। जस्तै उदाहरण दिनुहोस् न। केही घर परिवार भित्र त मैले भनिसकेँ त, एउटा बुहारी भएर आएको, एउटा बिकेकी छोरी हजुर बुहारी भएर आएको छ, कुनै विश्वकर्मा या कुनै दलित समुदायको छोरी। हेलो, दलित समुदायकै छोरी बुहारी भनेर आएको थियो। के नाम हो छोराको? अहिले मलाई नाम सबै कुरा नगरौँ न, त्यो त सारा कुरा अब उनको व्यक्तिगत कुरा होला, अरू कुराहरू होला, मिडियाहरूमा हामीले कसरी गर्ने भन्ने कुरा तपाईँले थाहा पाइहाल्नुहुन्छ त। गाउँमा गएपछि विभेदहरू कसरी हुन्छ भन्ने कुरा होइन। तर मैले तपाईँलाई यति भन्न सक्छु कि यो कुरा विवाहको कुरा परिवारलाई के हुन्छ भन्दाखेरि 17 वर्षको बालिकाको विवाह गर्न परिवारलाई अनुमति हुन्छ कि हुँदैन भन्दाखेरि 20 वर्ष उनीहरूको उमेर पुग्नुपर्छ होइन। 20 वर्ष नपुगुन्जेल त केटाकेटीहरूको छोराछोरीहरूको संरक्षण गर्ने दायित्व त अनिवार्य छैन त कानुनको होइन। के 17 वर्षकोलाई विवाह गर्न दिएपछि उनी के अरे जाति विभेद नगरेको हुने, 17 वर्षकोले विवाह गर्न पाउँदैन भनेपछि त्यो जाति विभेद गरेको भन्ने परिभाषा पनि गलत हो है। परिभाषा पनि हामीले गर्नुहुन्न। तर सुन्नु न वर्ष पुगेर एकछिन मैले तपाईँलाई भनौँ, मेरो यो कुरा होइन, तर तपाईँलाई उदाहरण मात्रै मैले भन्न खोजेको। 20 वर्ष पुगेको केटीको विवाह म गर्न दिन्न यो दलितसँग भन्यो भने गलत हो है। 17 वर्षको कुरा म विवाह गर्न दिन्छु भन्दा पनि गलत हुन्छ है। कानुनले के गर्छ भने कानुनले 20 वर्षको उमेर पुग्न दिने भन्छ। तर यो कुरा पनि के छ भने प्रहरीमा गएर
20 वर्ष पुगेपछि बिहा गर्ने भनेर सहमति भएर गइसकेको प्रसङ्ग छ त एकमा त। अनि त्यसमा फेरि उठाउनु पर्ने उनी बाबु यसमा केटाको घरमा केटी गएर बसेको बाबुआमालाई थाहा छ, त्यसमा प्रतिवाद उनीले गरेका छन् भन्ने कुरा पनि मलाई थाहा पाएको छैन होइन। यो जातीय विभेद भन्दा पनि यो कस्तो स्थिति छ मैले देख्दाखेरि, मैले आफूले अनुभूति गर्दाखेरि भन्दा यो अनुसन्धानका विषयहरू छन् है। घटना के कारणले घट्यो, 19 जना मान्छे गाउँमा बित्न आए, यो सुरुको वातावरण कसरी भत्कियो, त्यसरी लास्टसम्म यसको प्रक्रिया यो सामूहिक एउटा दर्दनाक घटना, सामूहिक रूपले एक खालको हत्या जो देखिएको छ त्यो चाहिँ दर्दनाक छ होइन। अन्तिममा गएर चाहिँ दर्दनाक घटना भयो। सुरुको घटनादेखि लास्टको घटनासम्म सबै राम्ररी अनुसन्धान होस् भन्ने हाम्रो चाहना छ। हुन्छ, हामी यही आशा राखौँ नेकपा रुकुम पश्चिमले पनि यो घटनाको सत्य तथ्यको गहिरोमा पुग्नेछ, सत्य तथ्य आओस् भन्ने आग्रह गर्दै पीडितले न्याय पाउन्, पीडितले मुक्ति नपाउन् यही आग्रह गर्दै अहिले छुटिन चाहन्छु है त। ल धन्यवाद। हस्। सो पार्टीले दलित नेता चन्द्रबहादुर विश्वकर्माको संयोजकत्वमा यस घटनाको छानबिन समिति गठन गरेको छ। नेकपाले गठन गरेको छानबिन समितिबाट सत्य तथ्य बङ्गिन सक्ने त्यहाँका काङ्ग्रेसजनले आशंका गरेका छन्। यस सम्बन्धमा हामी उनै नेता चन्द्रबहादुर विश्वकर्मासँग पनि टेलिफोन सम्पर्कमा छौँ। त्यसमा सबै दलितहरू हुन सक्छन्, महिलाहरू हुन सक्छन्, जाति जनजाति व्यक्ति धर्मान जे भने पनि सबै उहाँको सन्तान नै सुन्दरी जनता हो र उहाँले कुनै व्यक्ति विशेष र एउटा समुदाय विशेष र एउटा स्थान विशेष ढङ्गले उहाँले नाता जोड्ने कुरा हुँदैन भन्ने लाग्छ एउटा विषय। दोस्रो विषय उहाँले के शब्द बोल्नुभयो, कसरी बोल्नुभयो मैले त्यसको धैर्यमा पुग्न सकिरहेको छैन होइन। अनि त्यसरी यति कुरा गरौँ। दोस्रो कुरा अब पीडित मान्छेले मुक्ति पाउँछ कि पाउँदैन भन्नेको लागि सिङ्गो राज्य, सिङ्गो मानव अधिकारवादी र सिङ्गो अब सचेत नागरिकहरूले यो घटनाक्रमलाई अध्ययन र अनुसन्धान गर्दै दोषीलाई कारवाही गर्नुपर्छ भन्ने प्रकारले अगाडि बढिरहेको सन्दर्भमा अब हामी पनि एउटा पार्टीको तर्फबाट पनि रुकुम जिल्लाको पार्टीको तर्फबाट समुदायको हिसाबबाट पनि हामी आज गम्भीर रूपमा यसलाई लिएका छौँ। दोषी किन नपाओस् र दोषीलाई कडाभन्दा कडा कारवाही होस् भन्ने ढङ्गले त्यो सूक्ष्म अध्ययन गर्दै त्यसका प्रमाणहरू जुटाउने प्रक्रियामा अगाडि बढिरहेका छौँ। त्यसकारण मैले के भन्न चाहन्छु भने कसैले दोषी गरेको छ भने, कसैले त्यसमा अन्याय गरेको छ भने त्यो पीडितहरूलाई कडाभन्दा कडा कारवाही गर्नु हुनुपर्छ, गरिनुपर्छ भन्ने पक्षमा पनि नेकपा रुकुम पश्चिमको अलिकति विज्ञप्ति घुमाउरो पाराले आएको छ भन्ने चर्चा पनि चलिरहेको छ। अनि यहाँले चाहिँ यो घटनालाई सरसरी आफू व्यक्तिगत रूपमा अथवा संयोजक भएकै हैसियतले तपाईँले कसरी लिनु भएको छ? जस्तो हिजो लोकेन्द्र सुनारको हातमा दिएको अवस्थामा सब फेला पर्या हो। अब लोकेन्द्र सुनारको छ होइन, हामीले अलिक त्यसको ताजा त्यसको नजिकबाट हामीले हेर्न पाएका छैनौँ र त्यसको अब के प्रकारका सम्बन्धित साथीहरूको जो साथी नजिकबाट हेर्नुभएको छ, अध्ययन गर्नुभएको छ, ती साथीहरूको भनाइ र ती प्रमाणको आधारमा मैले कुरा बोल्नेछु, त्यसलाई प्रमाण बनाउने छौँ होइन। र अहिले जुन प्रकारका घटनाहरू घटिरहेका छन् त्यो घटनाहरू अत्यन्तै निन्दनीय हो छ, अत्यन्तै संवेदनशील छ र त्यसलाई अब हामी सही ढङ्गले छानबिन गरेर गर्ने प्रयास गरिरहेका छौँ। तपाईँले अहिले संयोजक भएको नाताले चाहिँ पक्कै पनि रिपोर्टिङ गर्नुभयो होला। हिजोको पछिल्लो घटना जुन आइरहेछ तपाईँलाई रिपोर्टिङ भएको छ कि छैन, कि उसको हातमाटेको थियो या थिएन भन्ने? त्यसै मैले भने अब सबुत प्रमाणका आधारबाट मैले बोल्नु पर्ने कुरा हुन्छ। मैले त्यो सबुत प्रमाणको लागि त्यही घटनास्थलमा गएका साथीहरूलाई म सम्पर्क गर्दैछु, मैले त्यो फोटाहरू हेर्दैछु, उहाँहरूले भनेको आधारबाट मात्रै हुने छैन होइन। भर्खरै हामीले त्यहाँ सब हेरेर पनि आयौँ, सब फेरि गरिसकेको स्थिति, त्यसपछि हातमा डोरी छ भन्ने कुरा भइरहेको थियो होइन। तपाईँले हेरेर आउनुभयो भने होइन भर्खरै? अलि त्यो प्लास्टिकको डोरी हात टुटेको छ होइन, टुटेको कारणले गर्दा त्यति उहाँले यहाँसम्म आउँदाखेरि अलिकति चोटबाट भाँडा छोड्नुपर्ने हुन्छ। टाउकामा चोट पनि लाग्छ अरे नि, टाउकामा चोट लाग्छ अरे नि। अब विशेष सबै सबहरूको सबभरि गरी भेला पऱ्यो, टाउकामा चोट लागेको, आँखामा चोट लागेको होइन भन्ने कुरा नै छ। त्यसै गर्दाखेरि अब यो एकका अगाडि कसरी चोट लाग्यो, कसरी घटना भयो, त्यसरी टाउकामा चोट कसरी लाग्यो, आँखामा चोट कसरी लाग्यो,
भन्ने कुरामा हामी अलिकति गम्भीर रूपमा गहिरो रूपमा अध्ययन गर्ने प्रक्रियामा छौँ हामी अहिले। अनि जुन केटीले चाहिँ आमाले सुनेको भन्नुहुन्छ, मसँग कुराकानी पनि भएको छ, जुन मृतक हुनुहुन्छ नवराज कि आमासँग कुराकानी भएको थियो, केटीले चाहिँ मेरो पेटमा बच्चा छ भनेर फोन गरेका थियो र नवराजले चाहिँ मेरो बच्चा मलाई चाहिन्छ, अरू मलाई थाहा छैन भन्ने कुरा पनि आएको छ। के पाउनु भएको छ तपाईँले? पहिलो कुरा त अब यो प्रेम सम्बन्धबाट उत्पन्न घटना हो भन्ने कुरा त करिब करिब सबैले व्यापक प्रचार भइरहेको थियो होइन। त्यो त बच्चा भएको नभएको भन्ने कुरा हामी अध्ययनमा छौँ। त्यसले गर्दा त्यो यो अब कति प्रमाणित हुन्छ, कति पुष्टि हुन्छ, सबै सडकमा उठेका, मिडियामा उठेका, जनजीवनमा उठेका सबै कुरा सत्य हुन्छन् भन्ने पनि होइन। त्यस कारण के हो भने त्यसलाई अब प्रमाणित गर्नको लागि चाहिँ हामी त्यो खोजी कार्य गर्दैछौँ। विशेष गरी हामीले हाम्रो खोजी कार्य भनेको यो घटना जातीय हो कि अन्य कुनै कारणले भएको हो, एउटा हामी यो क्वेसन हाम्रो छ। तपाईँ सरासरी हेर्नुहोस् न, जातीय कारणबाटै भएको छ भन्ने कुरो त लगभग टुङ्गो लागिरहेछ। तपाईँले अहिले पनि जातीय कारणले होइन भनेर नेकपाले भन्दैछ अरे त्यहाँ, तर प्रष्ट रूपमा के छ भने प्रेम सम्बन्ध रहेको र त्यो अन्तर्जातीय सम्बन्ध भएकै कारणले चाहिँ यो घटना घटिया छ भन्ने छ नि अरूको ठाउँमै त। विशेष गरी त्यो पुष्टि त भएको छैन नि होइन। जातीय कारणले हो या अन्य कुनै कारणले हो, त्यसको तथ्य प्रमाणहरू के छन् त, आधार के छन् त होइन। त्यो पुष्टि गर्नु जरुरी छ र त्यो पुष्टिमा हामी लागिरहेका छौँ। र अरू यो घटना विशेष गरेर योजनाबद्ध हो या त कुनै आकस्मिक हो, त्यसको आधार पनि हामी खोज्दैछौँ होइन। त्यो खोजेर मात्रै त्यो हामी पुष्टि गर्न सक्छौँ। यी घटिसहरूतिर हामी अगाडि बढेका छौँ। त्यस कारण हामीले विभिन्न बजार मिडियाहरूबाट, त्यसपछि घटनास्थलमा सहभागी जनसमुदायहरू, प्रत्यक्षदर्शीहरू र प्रत्यक्ष रूपमा हामीले खोजिरहेका व्यक्तिहरूसँग हामीले सम्पर्क गर्दै भेट गर्दै हामी यसको निष्कर्षमा पुग्ने प्रक्रियामा छौँ। अब आफ्नो निष्कर्ष त हामीले अहिले भन्न सक्दैनौँ होइन। अब बाहिर जुन देखा परेका कुराहरू छन् ती कुरालाई हामीले एउटा आधार बनाइरहेका छौँ, हामी प्रमाण बनाइरहेका छौँ। अब प्रमाण भन्दा पनि त्यो स्रोत बनाइरहेका छौँ हामीले। त्यो स्रोतलाई हामीले प्रमाणको रूपमा कसरी बनाउन सक्छौँ, सत्य के हो भने त्यो खोजी कार्य हाम्रो जारी छ। अनि यहाँलाई के लाग्छ, तपाईँ अहिले पछि अब जुन यतिका दिन भइसकेको मृत्यु भएको नवराजको शव बुझाउने प्रक्रियामा हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरू? नवराजको शव बुझ अब आज त्यसको हुँदैछ, शवदान हुँदैछ होइन, दार्चुरा हुँदैछ। अहिले हामी केही बाटोबाट हेरेर हामी दार्चुरा जाँदैछौँ अहिले। ए सब बुझिसके नवराज लगायत को सब बुझे अहिले गणेश पिएम, त्यसपछि नवराजजीको सब आज दार्चुरा हुँदैछ अहिले। कसको को रे? अर्को को रे? पिएम हजुर गणेश बुढा मगर नवराजजीको आज दाह संस्कार हुँदैछ। अरू थप दुईजना होइन? अब लोकिक र सुनारको चाहिँ अब पोस्टमार्टम हुँदैछ। 10-11 बजीको पोस्टमार्टम सुरु हुन्छ। अनि टीकारामको चाहिँ 13 गते दाह संस्कार भइसक्यो। टीकारामको कहिले रे? टीकाराम गीतको 13 गते दाह संस्कार भइसक्यो। अनि के शर्तमा सब बुझे परिवारजनले? अब त्यसको केही दबाब छ। अब क्षतिपूर्ति व्यवस्था हुनुपर्छ छ। अब ती जो सांस्कृतिक सहयोगहरू हुनुपर्छ, भोकु घोषणा गर्नुपर्छ भन्ने मागहरू उठेका छन्। त्यसको आन्तरिक रूपमा त्यत्र हाम्रो विषय त्यति सामूहिक विषय बोल्न सकेन, तर मागहरू चाहिँ उठेको स्थिति हो। हुन्छ, अलिकति सिरियसली लाग्नु होला। यो घटना कुनै एउटा पार्टीले दबाएर मात्रै दबिनेवाला छैन। यो देशव्यापी रूपमा विश्वभर रहेका दलित अधिकार कर्मीहरू यति बेला जुर्मिरहेका छन्। यसलाई सिरियसली लिनु होला भन्दै अहिले छुट्न चाहन्छौँ। पहिलो कुरा त हजुरले भने जस्तै एउटा अब म त्यो समुदायसँग सम्बन्धित एउटा समुदायको सम्बन्धित सदस्य पनि भएको नाताले मेरो राजनीतिक पृष्ठभूमि पनि समुदायको एउटा उत्पीडन मेरो शिरमा भएको हुनाले र म एउटा समुदायको एउटा सचेत कार्यकर्ता नेतृत्व पनि भएको हुनाले र मैले यो घटनालाई मेरो बुद्धिले विवेकले क्षमताले भ्याएसम्म सूक्ष्म अध्ययन गरेर तार्किक निष्कर्षमा पुर्याउने मेरो प्रयत्न हुनेछ। र यसपछि फेरि मैले मेरो अध्ययन नै हाम्रो टिमको अध्ययन नै सर्वमान्य हो र यो वैज्ञानिक हो र प्रत्यक्ष भन्ने कुरा नभएर विभिन्न प्रकारका बौद्धिक शक्तिहरूले मानवाधिकारवादी पत्रकार बुद्धिजीवी विभिन्न अनुसन्धानकर्ताहरूले आज यसलाई गहिरोसँग अध्ययन गरेर तथ्य सत्य पत्ता लगाउनु हुनेछ भन्ने आशा गर्दछु। हाम्रो अध्ययन समग्र अध्ययनको एउटा सानो अंश हुनेछ भन्ने कुराको पनि म विश्वास दिन चाहन्छु। र हाम्रो अध्ययन हाम्रो बुद्धिले भ्याएसम्म हामी लागि पर्नेछौँ र हामी त्यो गहिराइमा पुगेर अध्ययन गर्न हामी प्रयत्न गर्नेछौँ भन्ने विश्वास दिन चाहन्छु।
सो पार्टीले रुकुम पश्चिम स्थित नेपाली कांग्रेस जिल्ला पार्टीले यस घटनामा संलग्नहरू नेकपाका प्रभावशाली नेता जनार्दन शर्माका आफन्तजन भएकोले संरक्षण पाउने वा घटनालाई अर्कैतिर मोड्न सक्ने आशंका गरेको छ। यसबारे हामी नेपाली कांग्रेस रुकुम पश्चिमका जिल्ला पार्टी सभापति प्रेम प्रकाश ओलीसँग पनि टेलिफोन सम्पर्कमा छौं। जुन रुकुममा एउटा ठुलो ज्यादती भयो, हिजो मात्रै एउटा एकजनाको सब फेला परेर त्यो पनि हात बाँधेको अवस्थामा भन्ने सुनिएको छ, के पाउनु भएको छ सर तपाईले? हो, यो रुकुममा चाहिँ अत्यन्तै चाहिँ अनिन्दनीय भन्दा अत्यन्तै दुर्भाग्यपूर्ण घटना चाहिँ भएको। अहिले हिजो मात्रै अब यो सशस्त्र प्रहरीको गोताखोर टोली आइसकेपछि अब त्यो हिजो त्यो सब बस्ने क्रममा चाहिँ एकजना लोकेन्द्र सुनार भाइको चाहिँ सब चाहिँ फेला पर्यो। त्यो बाँधेको अवस्थामा टाउको फुटाएको अवस्था, टाउको फुटेको छ, टाउको फुटेको छ। अनि हातमा डोरी लगाएको, के को डोरी लगाएको पाउनु भएको छ? डोरी प्लास्टिकको डोरी। अनि ढुङ्गा पनि राखिया छ भन्ने सुनिन्छ नि हो? साइड ढुङ्गा त्यो ढुङ्गा सहित बाँध्यो, त्यो प्लान चाहिँ खेलामा पुरुष भन्ने हिसाबले चाहिँ त्यसरी बाँध्यो। लामो समय मुस्किल होला होइन, लास्टमा चाहिँ डोरीले बाँधेको बताउँ फेला पर्यो। अनि योसित 4 जनाको सब फेला पर्यो अहिलेसम्म। जोडेसम्म 4 जनाको फेला पर्यो। अस्ति त्यो पनि जो घटना घटेको चाहिँ गिराडापट्टिको सानो पोखर एउटा लास परेको थियो हाम्रो चौधारी नगरपालिकाको टिकाराम नेपाली भाइको, त्यसको पनि टाउको फुटेको छ। टाउकोमा ढिलो देखिन्छ, पानी भनेपछि बहुत खेल्न नसकेर माथि बगेको अवस्था पानीले खाएको गर्दाखेरि चाहिँ आफै चाहिँ फेरिमा हात फाल्यो, कतिर बग्यो भन्ने खालको घटनालाई नगरको दिया छ। त्यो कुरा चाहिँ लास्टको प्रकृतिले चाहिँ त्यो कुरा चाहिँ बिल्कुल अब मारेर फालेको भन्ने कुरा चाहिँ लास्टको प्रकृतिले देखाउँछ। अनि हामीलाई प्राप्त अथवा सामाजिक सञ्जालमा आएका कुराहरू छन्, जनार्दन घिमिरे, जनार्दन शर्मा हुनुहुन्छ नि नेकपा माओवादी नेता, उहाँको को नाता पर्छन् र त्यो पीडक जुन केटीको जुन बुवाहरू होइन वडा अध्यक्षहरू के नाता पर्छन्, यहाँलाई जानकारी छ? किन नहुनु, अब हाम्रो काफी नगरपालिकाभित्रको कुरा पर्यो। अब यो चाहिँ कान्ति शर्मा जो काठमाडौँबाट चुनाव लड्नु भएको थियो, विद्यार्थी अनिल शर्माको चाहिँ ससुराली हो त्यो। अहिले पनि अनिल शर्माको आफ्नै साला सन्तोष मल्ल भन्ने पनि प्रहरी हिरासतमा छ। ऊ आफू संलग्न हो, त्यो संलग्न भएको कारणले गर्दाखेरि अब त्यो 12 जना मध्ये सन्तोष अनिल शर्माको साला जनार्दन शर्माको आफ्नै भाइको साला पनि छ। त्यसपछि तपाईँको चाहिँ यो विशालगढमा पनि त्यहीबाट मल्ल परिवारबाट बिहा गरिएको छ, उहाँले पनि त्यहीबाट बिहा गर्नुभएको छ। अनि वडा अध्यक्षको नाता चाहिँ विशाल शर्माको श्रीमती र वडा अध्यक्षको आमा चाहिँ दुई बहिनी पनि हो। यो वडा अध्यक्षको नाम के पर्यो? वडा अध्यक्ष त्यस वडा नम्बर 11 को उहाँको खास नाम चाहिँ मोहन मल्ल भन्छ र डम्बर मल्ल भन्छ रहेछ उहाँको अनुसारको डम्बर मल्ल। हजुर, भनेपछि जनार्दन शर्माको प्रत्यक्ष नजिकका आफन्त रहे उनीहरू होइन। यहाँ पनि अब यो नेकपाले जिल्ला एउटा बिजेपी निकालेको छ। अब त्यसैबाट पनि मान्छे यहाँ चाहिँ साह्रै चाहिँ मान्छे आधार यो चाहिँ आठ गरेको छ होइन। यो चाहिँ यो उसमा परेको मान्छे यो के हो त यो चाहिँ भनेर चाहिँ यो अलिकति चाहिँ यो बिजेपीको तरिका हेर्दाखेरि अब त्यो अलिकति चाहिँ दोषीहरूलाई चाहिँ बचाउन खोजेको चाहिँ उहाँहरूको अन्तर्वार्ताहरू या कुनै लोकल एफएममा अब गर्दाखेरि चाहिँ अब यहाँ अध्यक्ष चाहिँ नेकपाको अध्यक्ष भनेको चाहिँ त्यहाँको मेयर विशाल शर्माको चाहिँ आफ्नै भाइ हो गोपाल शर्मा भन्ने। उहाँ मेयरको नाम के हो? मेयरको नाम विशाल शर्मा। मेयरको नाम विशाल शर्मा। मेयरकै आफ्नै भाइ चाहिँ यहाँको नेकपाको जिल्ला अध्यक्ष हुनुहुन्छ। अहिले प्रदेश सभा सदस्य पनि हो उहाँ। अनि उहाँले विज्ञप्ति निकाल्दाखेरि यहाँ मान्छेलाई चाहिँ आश्चर्य भएको छ। उहाँले के पनि गर्नुभयो भने अब हाम्रो पार्टीबाट चाहिँ एउटा छानबिन समिति भनेर अब दलित चाहिँ उहाँहरूकै नेकपाकै दलित नेता चन्द्रबहादुर शर्माको संयोजकसम्म 3 सदस्यीय एउटा छानबिन समिति भन्ने पनि बनायो पार्टीले। त्यो बनाउँदाखेरि कतै यो छानबिन समिति बनाएर यो छानबिन समितिले यसलाई चाहिँ ढाकढोक गर्न प्रयत्न त भएन भन्ने खालको पनि मान्छेलाई एउटा खालको चाहिँ आशंका छ। र यो उहाँहरूको चाहिँ यो जातीय विभेद नै होइन, अब यो चाहिँ जातीय विभेद हुँदै होइन, कति जातीय विभेद हुन्छ जातीयतामा लियो त्यो चाहिँ दुःखद चाहिँ भयो भन्ने उहाँहरूको अन्तर्वार्ताहरू सुनिराखेको छ। जातीय विभेद होइन भने तपाईँको चाहिँ त्यो केटाहरूको लामो समय
पर्दछ। अनि योभन्दा पहिला पनि त्यो केटालाई चाहिँ त्यहाँ हातपात गरिएको छ। वडा अध्यक्षले चाहिँ तपाईँले हातपात गरेर त्यसलाई चाहिँ प्रहरीलाई बोलाएर प्रहरीमा सुनाइएको छ। योभन्दा 2 महिना अगाडि मात्रै 3 महिना अगाडि मात्रै। अनि केटो जाने केटीको आमाले चाहिँ गौशाला चाहिँ यहाँ त्यो मर्दको हातखुट्टा भाँचेर फालिदिनु भनेर पहिले पनि भनेको अवस्था छ। त्यसपालि पनि जाने बित्तिकै त नौकिराएको होला नौ यहाँ चाहिँ अब यसलाई हात नमारी खाँदैन भनेर चाहिँ त्यहाँबाट हस्ताक्षर भएको भनेर विवेचन होइन अपमान गरिएको छ। जातीयताको नाममा चाहिँ उसलाई चाहिँ छोरीलाई भ्रष्टर गरिरहेको छ। त्यो छोरीको फोन खोलिरहेको छ भनेपछि यो चाहिँ किनभने चाहिँ छोरीसँग केटीसँग सम्पर्क नगरेर घर बनाएका छन्। गौशालामा चाहिँ एकपटक आज यसलाई नमारी खाँदैन भनेर चाहिँ जोर गरेर त्यही भएर चाहिँ हल्ला हल्ला गरेर मान्छेले चाहिँ बोलाएर अब त्यहाँ पहिले पूर्व चाहिँ वडा अध्यक्षसँग चाहिँ आयो भनेपछि चाहिँ यसलाई मार्नुपर्छ भन्ने खालको वडा अध्यक्ष त्यस दिन राति साँझ वडा अध्यक्ष आएका रहेछन्। जसले हो तिनीहरू घरसँगै बस्छ कि उनीहरू एकसाथै हो तिनीहरू मल्ल परिवार। ए हजुर हजुर जसले हो आफ्नो घरै जोडिएछ एउटै कुरो हो। अनि उसले हल्ला खल्ला गरेर वडा अध्यक्ष आयो। त्यसको वडा अध्यक्ष आएपछि त्यहाँ वरिपरिको देख्यो। अहिले त्यो वडामा चाहिँ नगरपालिकाले अहिले यो कोरोनाको व्यवस्थापनको लागि चाहिँ भनेर परिचय बनाउने योको लागि यो भोलिन्टियरहरू पनि आएका थिए केही पैसा दिएर नगरपालिकाले। अनि त्यो भोलिन्टियरको ग्रुप चाहिँ लिएर त्यहाँ भएका युवाहरू सबै त्यहाँ चाहिँ खन्ने कुरो आएर त्यो घटना घटेको छ भनेपछि विभेद चाहिँ किन विभेद भएको छ विभेद हुँदैन भन्ने कुरा उहाँ गर्नुहुन्छ। यो चाहिँ अब यो बिल्कुल गलत कुरा हो। हजुर त्यसलाई चौकीमा गरेर अब पहिला बिचरा चौकीमा बसेको कुरा भोलिपल्ट चाहिँ उसलाई छलफल गर्न आउनु भन्दै होइन। हामी त्यहाँ लाज मानेको केटी पक्षले अब उनीहरूको डाक्टरलाई बोलाएर उसलाई सम्झाइदिएर अब आइन्दा चाहिँ म त्यहाँ जाँदैन त्यो चिजलाई चाहिँ अब सोध्छु भन्ने तपाईँले सम्झाएर त्यसलाई अभिभावकको मलाई भनेको वडा अध्यक्षले। अनि त्यो हेर्दाखेरि तपाईँको चाहिँ केटी चाहिँ तपाईँको चाहिँ केटाको घरमा गएर भन्दैन बसिरहेको छ भने त्यो एकदम पुरा चाहिँ घटनालाई चाहिँ जातीय होइन भन्ने बचिरहेको छ। त्यो सबैलाई थाहा छ। सबै प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ सबै पब्लिकलाई चाहिँ धेरै थाहा भइसक्यो। त्यो जातीय विभेदबाटै सुरुवात भएर घटना घटेको। अनि हामीलाई प्राप्त जानकारी अनुसार हामीले मृतक नवराजको आमासँग कुराकानी गरिरहेका थियौँ होइन, दिदीसँग पनि कुराकानी गरिरहेका थियौँ र त्यो एक दिन आमाले सुनेको अरे जुन केटीसँग कुराकानी सुनेको अरे मेरो पेटमा बच्चा छ भनेर टर्चर गरिरहेको अवस्था थियो अरे। त्यो कुरा के आगो छ कि छैन त्यहाँ? त्यो कुरा चाहिँ हामीले पनि सुनेको हो। त्यो बेला पनि मेरो चाहिँ बच्चा छ मेरो बच्चा छ दिन आइज मेरो भनेर बिहा हुन लाग्यो बिहा गरिदिन आगे दिन आइज भनेर गएको भन्ने कुरा चाहिँ अब त्यो जाजरकोटको जो त्योसँग सँगसँगै केटी दिने भनेर गएका त्यो साथीहरूको हेरमा त्यो कुरा चाहिँ हामीले पनि सुनेको हो। अब त्यो प्रहरीलाई अहिले हामीले त्यो बारेमा सूचनामा हाल्दैनौँ। अब उमेरको कुरामा चाहिँ अब 17 भन्ने चाहिँ 18 वर्ष रहेछ। अब नागरिकता चाहिँ बनाएको छैन। अब सर्टिफिकेटमा भनेअनुसार 18 वर्ष भनेर भन्ने कुरो रहेछ। त्यो प्रहरीसँगले त्यो उमेरको बारेमा उठ्नु पऱ्यो भन्दाखेरि त्यो बारेमा चाहिँ मैले सुन्न पाएको छैन होइन। त्यो चाहिँ अब सायद केटीले अब केटीले पनि भनेको हुनसक्छ। त्यो चाहिँ अब के हो जस्तै जस्तै चाहिँ थाहा भएन। अनि यहाँ सारा देशैभरिका दलित अधिकार कर्मीहरूले यो घटनाकोले चाहिँ नि उल्टो मोड नराम्रो मोड लिन लाग्यो, पीडकले छुटकारा पाउने उन्मुक्ति पाउने अवस्था आउने छाँट छ भनेर भनिरहेका छन्। यस अवस्थामा नेपाली काङ्ग्रेस पश्चिम रुकुमले के गर्छ यो न्याय दिलाउनका लागि? हामीले चाहिँ यो घटना घट्ने बित्तिकै हामीले चाहिँ सबैतिर चाहिँ यसलाई चाहिँ के हुनसक्छ भनेर किनभने यसको विगतमा पनि यस्ता घटनाहरू चाहिँ हामीले वंशम पार्ने खालका खेलहरू यहाँ भएका हुनाले हामीलाई त अनुभव पनि छ। त्यस कारणले गर्दाखेरि हामी यसमा एकदमै सचेत छौँ र अलिकति सचेत भइराखेका छौँ। हामीले यसलाई अलिकति हामीले हाम्रो तर्फबाट पनि छुट्टै विशेष निकाल्यो। यो दल विशेषले चाहिँ यो छानबिन समिति बनाउने होइन। कानुनले संविधानले दिएको राज्यको सरकारवाला निकायले यसको चाहिँ छानबिन गर्नुपर्छ। यो चाहिँ कुनै दल विशेषले चाहिँ छानबिन गर्ने होइन भनेर तुरुन्तै चाहिँ हामीले विज्ञप्ति निकालेर पनि हामीले खबरदारी गरायौँ। र अहिले चाहिँ तपाईँले हामीलाई त्यो आश्वासन चाहिँ भयो। किनभने त्यो दिन चाहिँ घटना घट्यो 10 गते घटना घट्यो। 11 गतेको रातिमा चाहिँ के हो भन्दाखेरि प्रहरीले उहाँ वडा अध्यक्षलाई चाहिँ भोलिपल्ट बुझाउने गरी जमानीमा चाहिँ उहाँले अघिल्लो दिन चाहिँ ल्याउनु भयो। तुरुन्तै चाहिँ तपाईँले मैले नि आफूले डिआइजी साहबलाई फोन गरेर यहाँ चाहिँ लासहरू चाहिँ घेरा फेला परेको छैन, मान्छेहरू बेपत्ता छ। त्यो मान्छेले नेतृत्व गरिरहेको त्यो मान्छेलाई आज चाहिँ पुलिसले आफ्नो कस्टडीमा रहेको मान्छेलाई नगरको मेयरको
त्यसको जिम्मा लगाइयो भने भोलिको प्रमाणहरू चाहिँ नष्ट हुने कामहरू हुन सक्छन्। त्यसमा चाहिँ ठुलो मिस्टेक प्रहरीले गर्यो सर। अब जुनले आदेश गर्नु परेको पछि चाहिँ डिआई साहबले कुरा गर्नुभएको अनि भोलिपल्ट डिआईले को नामको डिआई साहब हो, कहाँको डिआई साहब चाहिँ हाम्रो के वसन्त पन्त भन्ने पुस्तक के अरे सर? वसन्त पन्त बसन्त मल्ल पन्त पन्त हजुर हजुर वसन्त पन्त सरलाई मैले भने उहाँले जुन चाहिँ आदेश गर्नुभएको छ अनि त्यसपछि चाहिँ भोलिपल्टदेखि प्रहरीले चाहिँ अब त्यहाँ चौरधारीमा चाहिँ पक्राउ गरिसकेपछि पनि मान्छे चाहिँ यहाँ ल्याउने कुरामा चाहिँ अलिकति मतलब अल्पल जस्तो भइराखेको थियो। पछि चाहिँ भोलिपल्ट लास्ट बेला गएपछि अनि मतलब चाहिँ अब मान्छे हो कि प्रहरीले त्यहाँबाट जिल्लामा चाहिँ त्यहाँ पक्राउ गरेको मान्छे तलासी गरेको हो। अहिले पनि नेकपाको भनाइ के छ भन्दाखेरि यो वडा क्वारेन्टाइन व्यवस्थापनमा हुनुहुन्थ्यो, उहाँ चाहिँ संलग्न नै होइन, उहाँ त पुलिसले खबर गरेको हो, उहाँ सुनिहाल्नु पनि उहाँ चाहिँ संलग्न छैन भनेर चाहिँ उहाँहरूले बताइराख्नु खोज्नु भएको छ। तर वास्तवमा चाहिँ वडा अध्यक्षले नै यसको नेतृत्व गरेको भन्ने कुरा त यो लुचाएर लुच्ने कुरै छैन। किन भन्दाखेरि उहाँ पहिलाको घटनामा पनि पुलिसलाई पक्राउ गराउनेमा पनि वडा अध्यक्ष हो। अहिले पनि वडा अध्यक्षले नै अरू सबैलाई बोलाएर क्वारेन्टाइनमा फँसिएका भोलिन्टियरहरूलाई लिएर उहाँले आफै नेतृत्व गरेर उहाँ तलसम्म भोरसम्म आउनुभएको छ। उहाँ 8:30-9 बजीसम्म उहाँ तलै हुनुहुन्छ, रातिसम्म भनेपछि चाहिँ उहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ भइराखेको छ। उहाँलाई बचाउन खोजिरहेको छ। यो चाहिँ साह्रै ठुलो चाहिँ एकदम गलत काम भइरहेको छ। एकदम दुर्भाग्य हो। हुन्छ, हामी फेरि नियमित तपाईँसँग अपडेटमा रहनेछौँ। एकदम चासोका साथ यो घटनालाई लिइदिनु होला। एउटा हामी न्यायप्रेमी भएको नाताले र थप कुरा फेरि गर्दै जानेछौँ सभापतिज्यू। अनि सुन्नुहोस् त, पछिल्लो प्राप्त जानकारी अनुसार यसअघि हामीले 4 जना भने पनि 5 जनाको शव फेला परिसकेको छ। जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 4 खलङ्गाका 19 वर्षीय सञ्जु विकको शव फेला परेको जानकारी प्राप्त भएको छ। पछिल्लो अपडेटका बारेमा हामी रुकुम जिल्लाका प्रहरी प्रमुख डीएसपी ठगबहादुर केसीसँग टेलिफोन सम्पर्कमा छौँ। हेलो, नमस्कार। हजुर नमस्कार डीएस साहब, यो पछिल्लो अपडेट बताइदिनुहोस् न। 5 जनाको शव फेला पर्यो भन्ने जानकारी प्राप्त भएको छ र मुद्दा पनि दर्ता भयो रे भन्ने सुनिएको छ। कतिजना दर्ता भयो यसबारे बताइदिनुहोस् न। हाम्रो टोटल चाहिँ सङ्कित व्यक्तिहरू हामीले 12 जना अस्ति नै पक्राउ गरेका थियौँ, जसलाई चाहिँ हामीले हिजो मुद्दा म्याद थपेर मुद्दा दर्ता भइसकेको छ भने हिजो समातिएका थप 6 जनालाई म्याद थपेर उहाँहरूको पनि अनुसन्धान कार्य अगाडि जान्छ। सञ्जु विकको शव पनि पछिल्लो चरण फेला परेपछि अब 5 जना पर्यो र 1 जना बेपत्ता होइन सर? हजुर, अहिलेसम्म 5 जनाको शव फेला परिसकेको छ र अन्य 1 जनाको पनि हुनुहुन्छ साई। उहाँको खोज तलासको लागि पनि हामी जसरी त्यो हिजो अस्तिको प्रक्रियामा थियौँ, आज पनि कन्टिन्यू रूपमा खोजी कार्य जान्छ। अहिलेसम्म एकदम सकारात्मक अनुसन्धान चलेको छ। यसको लागि धन्यवाद दिदी। अहिले छुट्टिन चाहन्छु है त। हस्, धन्यवाद। अवश्य पनि यस्तो बर्बरतापूर्ण र जघन्य अपराधका दोषीहरूले जुन खालको दानादिए व्यवहार देखाए उनीहरूलाई कडा भन्दा कडा कारबाही हुनै पर्छ। यस घटनाबाट मुलुकमा गणतन्त्र आए पनि र गणतन्त्रको मुकुण्डोमा समाजमा सामन्तहरूको एकाधिकार र बलमिचाइ कायमै रहेको पुष्टि समेत हुन्छ। गणतन्त्रको उदय पश्चात दलित आन्दोलन तुइएको महसुस गर्न थालिएको बेला पछिल्लो यो रुकुमको क्रूर र बर्बरतापूर्ण अपराधको घटनाले दलित आन्दोलन जुर्मुराउन सुरु गरेको छ। खबरदार माया प्रेमका दुश्मनहरू, तिमीहरू जस्तैले हो दलितका छोरी बुहारीलाई यौन वासनाको शिकार बनाएर घर न घाट बनाउने। थुप्रै दलितका चेलीहरूको जवानी लुट्यौ, थुप्रैलाई अलपत्र पार्यो। कैयौं कुमारी आमाहरू न्याय नपाएर नारकीय जीवन बिताइरहेका छन्। दलितका छोरी बुहारीको जवानीसँग खेल्न तिमीलाई जात भातको मतलब नहुने। उनको जवानीसँग खेलवाड गर्दा उनको जुठो पुरो पनि खाइदिने। तर पछि विवाह गर्नु पर्दा छुवाछुत, जात भात, उचनिचको कुरा चाहिने। मान्छेमा जात भात र उचनिच र छुवाछुत यो कहाँको धर्म कर्म हो? कहाँ छौ अहिले पनि तिमीहरू? मानवीय संसारमा छौ र मानव नै हौ भने मानवीय व्यवहार देखाऊ, अन्यथा यो मानव बस्तीमा दानवीय व्यवहार नदेखाऊ। के कसैले कसैलाई माया गर्नु पाप वा अपराध हो? तिमीलाई तिम्री छोरीको विवाह गराइदिने मन थिएन भने फेरि पनि किन प्रहरी बोलाएर उनीहरूलाई नियन्त्रणमा ल्याउन किन सकेनौ र कानुन हातमा लिँदै घेरा हालेर मान्छेको ज्यानै जाने बनायो? त्यसको सजाय भारी पर्नेछ। राज्यको तर्फबाट थोरै खुकुलो पार्न खोजे देशभरका न्यायप्रेमीहरूले तिमीहरूलाई कठालोमा समातेर कानुनी कठारमा उभ्याउने छन्। हामी निरन्तर यस घटनाको फलोअपमा छौँ। जो कोहीले त्यस अपराधमा संलग्न संरक्षण गर्न खोज्छ उसको भण्डाफोड गर्नेछौँ भन्दै आजलाई यस घटना विशेष ओजेलका खबर यति नै। फेरि अर्को विशेष खबर लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि ओजेलका खबर सहयोगी सुमन पाण्डे र अनिल खत्रीलाई
साथीलाई विशेष धन्यवाद दिँदै तपाईँ श्रोतालाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक प्रेम सुनार बिदा चाहन्छु। नमस्ते।